कि यदि राजनीतिक दल भित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने एउटा इमानदार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो चुनावको लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो त्यति धेरै महत्त्वको रूपमा नलिएला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी भएको हुनाले यी कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनमा र राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्यको सुदोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदियौँ, त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन, राज्यको ढुकुटी लुसेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन् जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो वाचा यहाँ समस्या गर्न चाहन्छु। आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चार चौथो पाँचौँ तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा यी सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन, त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ, र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पाइएका छन्। हामीले त्यसलाई बन्देज गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभए जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिकन आज परिवर्तनको लागि आउनु भएको छ नि, तपाईँको बलमा राजनीति गर्दैछौँ हामी, तपाईँको आयमा तपाईँको घरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ, तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म आशा गर्न सक्छु। बिच गरिरहेको छ, सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा बिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिनँ, छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक एक मान्छेलाई थाहा छ कि यो देशलाई कङ्गाल एक एक कसले गरेका छन्। थाहा पाउँदा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बाह्र रहेका तिन बा